अलिक खतरा सिनियर रेन्जमा छ भाइ. ए सही सही, थ्याङ्क यू थ्याङ्क यू सरले भनिदिनु भएको सबलाई धेरै. लभ यु है गाइस, लभ यु लभ यु. ल ल ल, थ्याङ्क यू थ्याङ्क यू थ्याङ्क यू गिटार सो मच. मेरो गिटार फेरि हार्नु भयो यार हामीले. यताहरूलाई त कस्तो यहाँ ठकुर ठकुरी दाइले हँसाउनु हुन्छ भने भने हाँसिदिन्न त हजुर पनि हाँसिदिन्न त हजुर हँसाउनु पनि हुन्छ हाँस्छु पनि भन्नु न हाँस्छु हँसाउँछु म नाच्छु नचाउँछु चिल्याक्स पारामा मासु चपाउँछु ठकुरी दाइ या र यता सुन न भाइ, म तर त्यस्तो त ल ल नवीन ब्रो, सारो टु नवीन ब्लगिङ बस बढिया भाइ. ब्रो अहिले कति वर्ष म 9 पढ्छु हजुर भाइ अनि ब्रो छैन अनि गर्लफ्रेन्ड 9 पढ्ने मान्छेको दया 9 पढ म 9 पढ्ने बेला त भाइ लाइन लाग्थ्यो त यार. तिम्रो के भएको भाइ? म 9 पढ्दाखेरि त लाइन लाग्थ्यो भाइ, बनाउनै पर्ने हुन्छ पवन भाइ. हेर है हेर, उमेर पक्नु ल्यायो है, 9, 10, 11, 12 हो पक्नु भाइ, फेरि भन्नु त भाइ उमेर यही हो है भाइ बनाउने, 9, 10, 11, 12 हो. हेर भाइ गर्लफ्रेन्ड हजुर बनाउने कतिमा भएको अरे त्यसपछि त मेरो त 9 लाइन लाग्थ्यो हौ, मसँग त लाग्नु पर्यो कि अनि अहिले नगर्नु. कतिवटा छ भन्नु नौ अहिले नौ ढाडी भन्नु त कतिवटा छ गल्फ एकछिन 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 कसको ए मेरो रन हजुर मेरो गर्लफ्रेन्ड नै छैन अहिले नढाट्नु दाइ 3-4 वटा त होला हो कि भन्नु हजुर, त्यस्तो कुरो तिन चार नगर्नुहोस् वटा त तपाईँ, होला दाइ तपाईँ त्यस्तो कुरो नगर्नुहोस् मेरो भाइ है. मेरो अहिले कहाँ 3-4 वटा छ भने, अहिले यहाँ लाइभ हेरेर रहेछ नि, यहाँ जात्रा हुँदैन, झडा पर्दैन यहाँ. कस्तो कुरो गरे भने तिमीले, यहाँ जुदा जुदा हो क्या, यहाँ कमेन्ट कति जात्रा हुन्छ सोध त. दाइ मैले यहाँ रेकर्ड गरेछु म क्यापकट चलाउँछु है म यहाँ अब म इडिट गर्छु यो गर न गर. अनि कहाँ मलाई यो 3 यो अनुहारले 3 पाउँछ जस्तो लाग्छ तिमीलाई लाग्छ भाइ? यार त्यस्तो नहुनु न यार, हामी सिङ्गल मान्छेको त मुटु नै सिरिङ्ग भएर चसक्क हुन्छ हौ. माया मेरो एकचोटि सुनिदेऊ न कुरा फेरि हुन्छ र भने भाइ, मलाई त्यस्तो लाग्दैन. 3 तर 3 भयो भने पनि ठिक हुन्छ यार, मम्मीलाई एउटा भाँडा माझ दिने, एउटाले हात मिच दिने, होइन होइन त, भन्नु अनि एउटा टाउको मिदिने. तर 7 जति भयो भने चाहिँ ठिक हुन्छ कि भाइ, अलिक 3 भएर त अलिकति अलिक के नपुगे के नपुगे जस्तो हुन्छ क्या, किनकि अब बेडहरू पनि मिलाउनु पर्यो, भाँडा माझ्नु पर्यो, मम्मीले माया गर्ने गाडी चाहियो, तेल सेल लगाइदिनु पर्यो, होइन मलाई पनि अब कहिले काहीँ माया गर्नु. गेम हान भाइ लु दाइ रिक्वेस्ट पठाउनु त मलाई अब हार मलाई यहाँ हराउनको लागि यो भाइ कस्तो हो, आमा जङ्गेको यार. होइन मलाई बासुला दाइले भनेको गेम हान भाइ पुरै ल फुल कन्फिडेन्स तिमीलाई म जिताउँछु भन्दै हुन्छ बिग फ्यान बिग फ्यान त्यो प्ले चाहिँ प्ले साथी किन किन यो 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 भन्दा अरू आउँदैन मा कसम तिमी बडा च्वाक छु, मेरो सामु आउँदा किन भाग्छु, मा कसम तिमी बडा च्वाक छु.